नमस्कार अस्तित्व.com हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा उपस्थित छु म कार्यक्रम सञ्चालिका सुनिता विश्वकर्मा र आज हामी मंगलबजार स्थित घुमिरहने क्रममा सानो बाबुले पानी बेच्दै हिँडिरहनु भएको रहेको छ हामी उसको उहाँको बारेमा थोरै कुराकानी गर्नेछौँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला स्वागत छ भाइ धन्यवाद तिम्रो नाम के हो राहुल पावर के हो चिपाङ चिपाङ अनि तिमी यति सानो मान्छे यस्तो चरको घाममा मङ्गल बजारमा पानी बेच्दै हिँडिरहेको छौ किन यत्तिकै तिमी स्कुल पढ्नु पर्दैन पढ्नुपर्छ यता हेर न स्कुल पढ्छ कतिमा पढ्छौ केजी केजी क्लासमा पढ्छ कुन स्कुल पढ्छ ललित कल्याण स्कुलमा पढ्छ आज आज चाहिँ गराउनु भयो म्यामले किन गराउनु भयो कुरा बोल्यो भने तिमी छाडा कुरा पनि बोल्छौ बोल्दैनौ तिमी त हेरेर ज्ञानी छौ है तिमी त्यस्तो कुरा बोल्नु हुँदैन नि है हस् त्यही भएर तिमी आज स्कुल नगएको हो ती कहिले पनि जाँदैन जान्छ तिमी कहिले कहीँ जान्छ गएको छौ कहिले कहीँ जान्छौ होला त्यही भएर पिटेको होला हो होइन एकदम छु आज स्कुल एकदम छु फर्स्ट नभए हुन्छ अनि अनि एक्जामको बेला तिमी पढ्ने कि पानी बेचेर हिँड्ने पढ्छु नि पानी बेच्छ पढ्छ पनि पानी पनि बेच्छौ धेरै ट्यालेन्ट भएर होइन आज म फर्स्ट भयो आज फर्स्ट भयो रिजल्ट पनि आइसक्यो तिम्रो एक्जाम दिने बित्तिकै आजै आइसक्यो एक्जाम दिने बित्तिकै रिजल्ट आउने त्यस्तो पनि हुन्छ अनि यस्तो पानी बेच्ने तिमीलाई कसले सिकायो तिमीलाई पानी बेच्नुपर्छ भनेर कसले सिकायो मम्मीले मम्मीले सिकाउनु भयो अनि मम्मीले के गर्नुहुन्छ मम्मी यस्तै रिद्धाको काम ज्यामी काम ज्यामी काम गर्नुहुन्छ अनि बुबाले के गर्नुहुन्छ बुबा कान्छी आमाले भागिस कान्छी आमाले भागिसक्यो अनि तिमीलाई हेर्नुहुन्न बाबाले हेर्नुहुन्न तिमीलाई रुनु मन लाग्छ होइन होइन ए अनि यति सानो के बेचेको छ देखाऊ त दिदीलाई फ्रुटी रहेछ क्यामेरा यता देखाउनुहोस् त यहाँनिर फ्रुटी रहेछ उहाँले बेच्नुभएको लिची जुस छ है यति बेच्नुभएको छ फ्रुटी कतिमा बेच्नुहुन्छ त्यो 25 बेच्नुहुन्छ अनि यो सबै दिनमा बिक्छ बिक्छ अहिले चाहिँ बेचेको छैन पाए अनि तिमीलाई यो सामान यसरी बेच्नुपर्छ भनेर मम्मीले हालिदिनु भयो कि कसले हालिदिनु भयो मम्मीले मम्मीले मेरो भिडियो नि आएको छ तिम्रो भिडियो पनि आएको छ होइन भाइरल भएको छ भाइरल भएको छ ए अनि यस्तो यस्तो यो बेचेर हिँडिरहनु भएको छ यो सबै दिनमा बिक्छ कसले कसले काहीँ बेच अनि तिमीलाई को कसै कसैले त सानो बच्चा भनेर हेप्छ कि हेप्ने हेप्छ अनि तिमीले के गर्छौ त्यो हेर्नुहरूलाई म किन गरेन एक कसैले त माया पनि गर्छन् होला माया गर्छ ठुलो दादा दिदीले माया गर्छैन सबैजनाहरूले खालि पैसा मागेको सटन भन्छ सटन भन्छ खालि आमा आमा बाउले जस्तै किन जुटा किन कस्तो होला भनिहाल्छ त्यस्तो भन्छ है मान्छेले अनि त्यस्तो भन्दा तिमीलाई साह्रै चित्त दुख्छ दुख्छ नि है मान्छेले त्यस्तो हेप्नु त हुँदैन है यति सानो बच्चाले यति धेरै दुःख गरिरहेको छ नि त है है अनि तिमीलाई पढ्नु त मन लाग्छ नि अवश्य पनि होइन अनि मम्मीले किन यसरी बेच्नु भयो मम्मीले मात्रै अब खानालाई लाउनलाई दिन नसकेर हो कि मुटुको रोग मम्मीलाई मुटुको रोग हुनुहुन्छ ए अनि मम्मी मुटुको रोग भए पनि ज्यामी काम गर्नुहुन्छ बच्चाको आमा भने कामै दिँदैन कसैले है बच्चाको आमाहरूलाई काम दिँदैन त्यही माथि मुटुको रोग पऱ्यो है बिचरा गाह्रै छ नि त्यही भएर मम्मीले मेरो छोराले पनि अलिअलि बेच्यो भने त्यसमा थप घट हुन्छ भनेर तिमी मात्रै हो कि तिम्रो भाइ बहिनी सानो भाइ छ सानो भाइ छ अनि दिदी दाई दिदी दाई छैन कोही छैन कोही नै छैन तिमी नै जेठो हो भाइमा जेठो हो भाइमा जेठो दिदीहरू कोही हुनुहुन्न पहिला पहिला गाउँमा हुन्छ दादा दिदी पहिला पहिला कस्तो गाउँमा पिट्नुहुन्छ दादा दिदीले अनि यता आएकोमा तिम्रो आफ्नै दादा दिदी कि अङ्कलको दादा दिदी
आफू आफ्नै दादाजीले पिट्नुहुन्छ अनि अब त्यो चाहिँ तिम्रो आफ्नै भन्दा भइसक्यो दादाले यति डर यत्रै चाहियो हुन्छ अनि अब म तिम्रो पानी किनिदिन्छु हस् कति रुपियाँ हो तिस रुपियाँ पानी अलिक चिसो रहेछ फ्रिजमा हालेको ल्याएर बेच्छ हो ल तिमीलाई म हामी यो पानी रानी पनि दिएका पनि छौँ होइन यो पानीको 30 रुपियाँ पनि तिमीलाई दिनेछौँ है अनि अब तिमीलाई सो हाम्रो दर्शकवृन्दहरूले हेरिरहनु भएको छ भने उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ है किनकि अब उहाँको मम्मी पनि मुटु रोगी हुनुहुँदो रहेछ त्यही पनि जे हामी काम गरेर हिँडिरहनु भएको रहेछ बुबाले चाहिँ अर्कै लिएर हिँड्नु भएको रहेछ त्यही भएर उहाँ सानो बाबु पढाइ इक्जाम दिँदै पढाइसकेपछि चाहिँ यस्तो पानीहरू बेच्दै हिँड्नु भएको रहेछ सो तपाईँहरू पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा भएको नम्बरमा फोन गर्न सक्नुहुन्छ धन्यवाद